वर्षौंदेखिको अशान्तिको बोझले दबिएका यमनी जनता अहिले निरन्तर खडेरीको चुनौती सामना गरिरहेका छन् यसले यमनको कृषि क्षेत्रको लागि झनै खतरा निम्त्याएको छ कृषि क्षेत्र युद्धग्रस्त यमनी जनताका लागि जीवन जिउने माध्यम हो सानाको बाहिरी भागमा रहेका गाउँहरूमा सुक्खा र फुटेको माटो सुक्खा इनारहरू देखिएका छन् राजधानीबाट करिब दस किलोमिटर उत्तर पूर्वमा रहेको सावन गाउँमा पानीको जलाशय सुकेका छन् यस वर्ष यमनमा कम वर्षा भएको छ जसका कारण कृषि क्षेत्रमा उल्लेख्य अन्न बाली लगाउन जनताले सकेका छैनन् हालैको एक प्रतिवेदनमा संयुक्त राष्ट्र युएनले जलवायु परिवर्तन सम्बन्धी प्राकृतिक प्रकोपहरूले युद्धग्रस्त देशमा मानवीय संकट बढाएको र मौसमी घटनाले सिंचाई सुविधा ध्वस्त पारेको बताएको छ यमनमा खाद्यान्न र जीविकोपार्जनमा असुरक्षा बढ्दै गएको छ संयुक्त राष्ट्र संघका अनुसार यमनमा दुई हजार बाइस यता प्राकृतिक प्रकोप र अन्य प्रकोपका कारण विस्थापित व्यक्तिहरूको संख्या दोब्बर भएको बताइएको छ उता दक्षिणी लेबनानको तटीय शहर सिडोन नजिकैको एन अल हेल्बेह शरणार्थी शिविरमा प्यालेस्टाइन लिबरेशन अर्गनाइजेसन पीएलओ लडाकुहरू र इस्लामवादी लडाकुहरू बीच युद्धविराम लागू भएको केही दिनपछि अधिकांश शरणार्थीहरूको जनजीवन सामान्य झडपका कारण भागेका उनीहरू पुनः आफू बसेको स्थानमै फर्कन थालेका हुन् यद्यपि अहिले पनि झडप हुने डर उनीहरूमा रहेको छ लेबनानी संसदका सभामुख नाभिह बेरीले युद्धविरामको मध्यस्थता गरेका थिए तर पनि विनाश र क्षतिको मात्रा ठूलो रहेको बताइएको छ प्यालेस्टाइनी शरणार्थी नाजेक क्लाइभले स्थानको विनाशको अवस्था देख्दा स्तब्ध भएको बताएका छन् उनले केही शरणार्थीहरूले भने सुरक्षा अवस्था अझै अस्थिर भएकाले आफूहरू तत्काल शिविरमा नफर्किने जनाएको बताए एनअल हेल्भेयमा शान्ति कायम भए पनि झडपको डरले शिविर र आसपासका क्षेत्रको जनजीवन तनावग्रस्त बनेको छ झडपको मुख्य कारण अहिलेसम्म पत्ता लाग्न सकेको छैन